सबैलाई जय मसीह। आशा गर्छु यो लकडाउनको समयमा यहाँहरू कुशलै हुनुहुन्छ अनि आज परमेश्वरलाई म धन्यवाद दिन्छु यो भिडियो मार्फत यहाँहरू समक्ष फेरि पनि म जोड्न पाएको छु। अनि आज मैले एउटा सेयर गर्न लागेको विषय चाहिँ हो हाउ टु ग्रो इन क्रिस्चियन लाइफ। इसाई जीवनमा हामी कसरी बढ्नु, यो प्रश्न एउटा इसाईलाई अनि विशेष गरेर नयाँ प्रभुलाई पाउनेहरूमाथि यो प्रश्नले धेरैचोटि एउटा कन्फ्युजन ल्याइराखेको हुन्छ कि म चाहिँ प्रभुमा कसरी बढ्नु त। जब जब तपाईँले प्रभुलाई पाउनुभयो अनि विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो अनि बप्तिस्मा लिनुभयो, अनि सबैभन्दा पहिलो प्रश्न मानिसहरूले भन्ने गर्थे होला, अनि मलाई पनि त्यो प्रश्नहरूले यो प्रश्नहरू उठेकै हो कि तिमी अब प्रभुमा बढ्नुपर्छ, तर म कसरी चाहिँ बढ्नु भन्ने कुराहरू होइन। यो प्रश्नले हामी सबैलाई नै एउटा समयमा एउटा कन्फ्युजन क्रिएट गरेको नै हुन्छ। तर आज क्रिस्चियन जीवनमा बढ्नुको निम्ति चाहिँ हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ। त्यहाँदेखि त्यो कुराहरूलाई म यहाँहरू समक्ष साझा गर्न चाहन्छु। पहिलो कुरा चाहिँ हो हामी, तपाईँ र म चाहिँ हामीले उद्धार पाएका छौँ भन्ने कुरामा चाहिँ हाम्रो निश्चयता हुनु पर्यो। पहिलो कुरा चाहिँ उद्धारको निश्चयता। क्रिस्चियन जीवनमा बढ्नुको निम्ति चाहिँ सबैभन्दा पहिलो कुरा हामीलाई चाहिने कुरा चाहिँ हो उद्धारको निश्चय छ। बी स्योर विथ योर सेल्भेसन। पहिलो यूहन्ना 1:12 भन्दछ कि जतिजनाले उहाँलाई ग्रहण गरे, पुत्र, हाम्रो संसारको पाप उठाइ लैजाने परमेश्वरको पुत्र भनेर ग्रहण गरे, तिनीहरूलाई चाहिँ परमेश्वरले सन्तान हुने हक दिनुभयो। अथवा रोमी 8:1-3 पनि त्यही कुरालाई भन्दछ कि किनभने यसकारण अब ख्रिस्ट यीशुमा भएकाहरूको लागि चाहिँ कुनै दण्डको वाक्य छैन, किनभने चाहिँ ख्रिस्ट यीशुको जीवनको आत्माको व्यवस्थाले चाहिँ हामीलाई चाहिँ अथवा मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ भन्ने निश्चयता चाहिँ हाम्रोमा हुनुपर्छ। पहिलो कुरा चाहिँ धेरैचोटि चाहिँ हाम्रोमा मुक्तिको निश्चयता हुँदैन। शैतानले धेरैचोटि हामीलाई मुक्तिको निश्चयतामा पुग्न दिँदैन, शङ्का उपशङ्काहरू उब्जाउँदछ। अनि त्यो समयहरूमा हाम्रो विश्वासमा बढ्नको निम्ति, क्रिस्चियन जीवनमा बढ्नको निम्ति सबैभन्दा पहिलो बाधा चाहिँ हो कि मुक्तिको निश्चयता हाम्रोमा नहुनु। अनि हामीले चाहिँ परमेश्वरको वचनमा आधारित परमेश्वरले भन्नुभएका प्रतिज्ञाहरूलाई, परमेश्वरले दिनुभएको मुक्तिको योजनाहरू जो उहाँले आफ्नो वचनद्वारा हामीलाई भन्नुभएको छ, ती कुराहरू हामीले विश्वास गर्नुपर्छ। कलसी 1:13 र 14 पनि त्यही कुरालाई भन्ने गर्दछ कि यीशुमा चाहिँ हाम्रो उद्धार अनि पापको क्षमा छ। यो कुरालाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। यो कुरामा तपाईँ र उब्नै पर्छ। योमा जब उब्दै गरेको हुन्छ, यो कुरा विश्वास गर्दै गरेको हुन्छ, तपाईँ र मेरो जीवनमा मुक्तिको निश्चयता आउँदै गरेको हुन्छ। पहिलो यूहन्ना 5:13 पनि भन्दछ कि परमेश्वरको पुत्रमाथि विश्वास गर्नेहरूमा चाहिँ अनन्त जीवन छ। तपाईँ कतिको स्योर हुनुहुन्छ कि तपाईँको पाप क्षमा भएको छ, तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ, अनि तपाईँ चाहिँ स्वर्गीय राज्यको भागीदारी बन्नुभएको छ भन्ने के तपाईँमा एस्योरेन्स छ, के तपाईँमा निश्चयता छ? त्यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति पहिलो खुट्किलो हो। पहिला चाहिँ तपाईँ र म हाम्रो मुक्तिको निश्चयतामा हामी आउनुपर्छ। कसरी आउने भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। परमेश्वरले उहाँको वचनमा भन्नुभएको प्रतिज्ञाहरूमाथि हामीले विश्वास गर्न पर्ने हुन्छ। अनि हामी जब त्यसमा विश्वास र भरोसाको साथ उब्छौँ, हाम्रो जीवनमा मुक्तिको निश्चयता हुँदछ। अनि हामीले गर्वसँग भन्न सक्छौँ। धेरै लामो क्रिस्चियन भएको व्यक्तिलाई पनि धेरैचोटि डाउट हुन्छ, म चाहिँ स्वर्ग जान्छु कि भन्ने कुरा। तर तपाईँ र मैले चाहिँ हामीमा त्यो विश्वास र भरोसा नभएकोले गर्दाखेरि हो। अनि तपाईँ र मैले चाहिँ त्यो विश्वास र भरोसालाई बढाउनुपर्छ, जसले चाहिँ हामीलाई मुक्तिको निश्चयता दिँदछ। दोस्रो कुरा, हामी क्रिस्चियन जीवनमा बढ्नको निम्ति हामीले दोस्रो कुरालाई हामीले महत्त्वपूर्ण दिनुपर्ने कुरा चाहिँ हो परमेश्वरले हामीलाई दिनुभएको गाइड बुकलाई हामीले राम्रोसँगले फलो गर्नुपर्छ। परमेश्वरले हामीलाई एउटा गाइड बुक दिनुभएको छ। त्यो गाइड बुक चाहिँ हो उहाँको पवित्र धर्मशास्त्र, यो बाइबल हो। अनि यो बाइबललाई चाहिँ हामीले राम्रोसँगले फलो गर्नुपर्छ। दोस्रो तिमोथी 3:16 भन्छ कि परमेश्वरको प्रेरणाबाट भएको हरेक धर्मशास्त्र जो छ, अनि परमेश्वरको प्रेरणाबाट भएको धर्मशास्त्र चाहिँ एउटै मात्र छ, त्यो हो 66 वटा पुस्तकहरूको सङ्कलन यो बाइबल हो।
यो बाहेक हाम्रो अरू कुनै पनि यस्तो धर्मशास्त्र छैन जो चाहिँ परमेश्वरबाट प्रेरणा भएर लेखिएको हो। अनि 66वटा पुस्तक बाहेक अरू कुनै पनि यस्तो पुस्तकहरू छैन जो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो। अनि त्यसलाई हामीले मान्यता दिन भएन। अनि परमेश्वरको प्रेरणाबाट भएको हो। अनि यो धर्मशास्त्र चाहिँ किन भएको छ भन्दाखेरि हामीलाई किन चाहिँ यसलाई गाइड बुक भन्दछ भन्दाखेरि चाहिँ यसले चाहिँ दोस्रो तिमोथी 3:16ले भन्दछ कि यो धर्मशास्त्रले चाहिँ हामीलाई पहिलो कुरा त सिकाउँछ जीवन कसरी जिउनु भन्ने कुरामा सिकाउँछ। यसले हामीलाई अर्थी उपदेशहरू दिन्छ। यसबाट हामीले ज्ञानका कुराहरू पाउन सक्छौँ। यसले हामीलाई सच्याउँछ पनि। यसले हामीलाई यो सच्याउनको निम्ति पनि हामीलाई दिएको हो। तपाईँ र मेरो गल्तीहरू यसले देखाउँछ। किनकि जब हामी परमेश्वरको वचनलाई पढ्न थाल्छौँ हाम्रो जीवनको गल्तीहरू हामीले हाम्रो अगाडि छर्लङ्ग हुँदै जान्छ। कसैले भनिरहन पर्दैन। अनि त्यो गल्तीहरूलाई हामीले सच्याउन सक्छौँ र उचित जीवनयापन गर्नलाई यो उपयोगी हुन्छ। परमेश्वरको वचन चाहिँ उचित जीवन, एउटा असल क्रिस्चियन जीवन, समाजको निम्ति, परिवारको निम्ति, मण्डलीको निम्ति, साथीभाइहरूको निम्ति, हाम्रो सबै क्षेत्रको निम्ति हामी एउटा असल जीवन उपयोगी बन्नको निम्ति पनि, जीवन यापन गर्नलाई पनि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति उपयोगी छ। त्यही कारणले हामीले परमेश्वरको वचनलाई हामीले फलो गर्नुपर्छ। तपाईँहरू यस समय जतिजनाले यो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले परमेश्वरको वचनलाई कसरी पढ्ने भनेर भन्दै हुनुहुन्छ भने, यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखिलाई तपाईँले सबैभन्दा पहिलो कुरा चाहिँ एकैचोटि परमेश्वरको वचन चाहिँ तपाईँले उत्पत्तिदेखि पढ्न पर्दैन। सबैभन्दा यदि तपाईँले परमेश्वरको वचनलाई पढ्नु र बुझ्नु चाहनुहुन्छ भने धेरैचोटि उत्पत्तिदेखि पढ्दाखेरि परमेश्वरको वचनलाई बुझ्नमा धेरै कठिन पर्छ। अनि कठिन हुँदै गएपछि नबुझेपछि बोरिङ लाग्न थाल्छ अनि मन लाग्न इन्ट्रेस्ट जाग्न छोड्छ। अनि त्यसले गर्दाखेरि हामीलाई परमेश्वरको वचनदेखि हाम्रो इन्ट्रेस्ट हराउँदै जान्छ। त्यसले गर्दाखेरि तपाईँ यदि नयाँ विश्वासी हुनुहुन्छ भनेदेखिलाई परमेश्वरको वचनलाई तपाईँ पढ्न चाहनुहुन्छ, सुरु गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला कुरा चाहिँ तपाईँले सुसमाचारका पुस्तकहरूदेखि तपाईँले सुरु गर्नुहोस्। सुसमाचारका पुस्तकहरू भन्दाखेरि नयाँ नियमको पहिलो 4वटा पुस्तकहरू हो। मत्ती, मर्कुस, लुका अनि यूहन्ना। यो 4वटा पुस्तकहरूबाट तपाईँले सुरु गर्नु। विशेष गरी म तपाईँलाई इन्करेज गर्छु तपाईँ यूहन्नादेखि सुरु गर्नुहोस्। बाइबल कहीँबाट पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ। यो होइन कि बाइबल सुरुदेखि गर्नुपर्छ अनि अन्तमा प्रकाश पुर्याउनै पर्छ भन्ने होइन, प्रकाशको पुस्तकमा पुग्नै पर्छ भन्ने होइन। तर तपाईँले बाइबललाई जहाँबाट तपाईँलाई सजिलो लाग्छ, जहाँबाट तपाईँ बुझ्नुहुन्छ, सबैभन्दा पहिला कुरा चाहिँ तपाईँले यीशु ख्रिस्टलाई बुझ्न जरुरी छ। यीशु ख्रिस्टलाई बुझ्न जरुरी भएको कारणले चाहिँ तपाईँले 4वटा पुस्तकहरूमध्ये मत्ती, मर्कुस, लुका अनि यूहन्नाहरू भन्दा पनि यो मध्ये पनि तपाईँले यूहन्नालाई तपाईँले पहिला पढ्नुहोस्, यूहन्नालाई बुझ्ने प्रयास गर्नुहोस्। त्यसपछि मत्ती, मर्कुस, लुका गर्दै तपाईँले भजन सङ्ग्रह, हितोपदेशहरू तपाईँले पढ्न सक्नुहुन्छ। अनि यसरी तपाईँले बाइबललाई चाहिँ तपाईँको जीवनको दैनिक एउटा गाइड बुक जस्तो तपाईँले बनाउनुहोस्। एउटा जीवनको अभिन्न अङ्ग जब हामीले बाइबललाई बनाउँछौँ, हाम्रो आत्मिक जीवनको स्तरहरू हामी परमेश्वरमा बढ्दै गरेका हुन्छौँ, इसाई जीवनमा हामी बढ्दै गरेका हुन्छौँ। तेस्रो कुरा चाहिँ हामीलाई चाहिने कुरा चाहिँ हो ग्रो विथ फेलोसिप, सङ्गति। इसाई जीवनमा बढ्नको निम्ति हामीलाई तेस्रो कुरो, पहिलो कुरा चाहिँ हो हामीलाई सङ्गति हो। हिब्रू 10:25ले भन्दछ कि कसैको बानी भए चाहिँ हामी एक अर्कामा भेला हुन नछोडौँ। हामी जब भेला हुन्छौँ परमेश्वरको वचनबाट नबुझेका कुराहरू हामी सिक्न सक्छौँ। हाम्रो आफ्नो मनको बोझहरू अरूसँग हामी सेयर गर्न सक्छौँ। अनि हामीले अरूहरूबाट पनि अरूहरूको जीवनको अनुभवहरूबाट हामी परमेश्वरको कुराहरूलाई सिक्न सक्छौँ। जीवनमा कसरी अगाडि बढ्ने कुराहरूलाई, परमेश्वरको जिउँदोपनालाई, इत्यादि कुराहरूलाई हामी सिक्न थाल्छौँ। अनि यो कुरा चाहिँ सङ्गतिले दिँदछ। हामी सङ्गति बिना हामी केही समयसम्म हामी जागो बस्न सक्छौँ, केही समयसम्म हाम्रो जीवनमा हामी आज एउटै नापमा हामी भएर जिउन सक्छौँ। तर धेरै लामोसम्म जिउनु हो भने हामीलाई सङ्गति चाहिन्छ। अनि तपाईँ र म सङ्गति बिना हामी बाँच्न सक्दैनौँ। हामी एक त सामाजिक प्राणी भएको कारणले पनि हामी शरीर, आत्मा, प्राण तिनैवटा क्षेत्रमा बढ्नको निम्ति हामीलाई एकअर्काको सहयोगको आवश्यकता पर्दछ। यदि तपाईँलाई परमेश्वरको वचन तपाईँ पोख्त हुनुहुन्छ, तपाईँलाई
परमेश्वरको वचन बुझ्ने अरूको सहयोग चाहिँदैन भने पनि तपाईँलाई प्रार्थनाको सहयोगको निम्ति तपाईँको जीवनको निराश हताश भएको ठाउँहरूमा तपाईँलाई प्रार्थनाको निम्ति परमेश्वरको सङ्गति, मानिसहरूको सङ्गति, विश्वासीहरूको सङ्गतिको आवश्यकता पर्दछ। तर म यहाँ यो पनि भन्न चाहन्छु कि तपाईँको सङ्गतिले तपाईँको इसाई जीवनको यात्रालाई निर्धारण गर्छ। त्यसले गर्दाखेरि तपाईँले त्यस्तो मानिसहरूलाई तपाईँले चुन्नुपर्ने हुन्छ, त्यस्तो मानिसहरूसँग तपाईँ सङ्गति गर्नुहोस् जसले चाहिँ तपाईँलाई इसाई जीवनमा बढ्नमा बुस्ट गर्छ, पुसअप गर्ने गर्छ, उनीहरूले तपाईँलाई ठेल्ने काम गर्छ, इन्करेज गर्ने काम गर्छ, तपाईँलाई साहस र बल दिने काम गर्छ। त्यस्ता मानिसहरूसँग तपाईँ सङ्गति गर्न नछोड्नुहोस्। जसले चाहिँ पोजिटिभ सकारात्मक कुराहरूले तपाईँलाई अगाडि बढाउँछ, त्यस्तो कुराहरूमा तपाईँ बढ्न थाल्नुहोस्। अनि म तपाईँलाई यही इन्करेज गर्छु कि क्रिस्चियन जीवनमा बढ्नको निम्ति तेस्रो कुरा चाहिँ हो हाम्रो निम्ति कि हामीले सङ्गतिलाई महत्त्वपूर्ण स्थान हाम्रो बनाउनुपर्छ। तेस्रो अनि चौथो कुरा चाहिँ हो प्रार्थना। प्रार्थना पनि अति नै महत्त्वपूर्ण छ। प्रार्थना भनेको चाहिँ यो एउटा मन्त्र होइन, यो एउटा कुनै प्रकारको एउटा रटेर भनेर प्र्याक्टिस गरेर गर्ने चिज होइन। परमेश्वरसँगको यो चाहिँ हो एउटा सम्बन्धमा हुने बातचित हो। प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्धमा हुने बातचित हो। धेरैजना मान्छेले भन्ने गर्छन् म प्रार्थना गर्न जान्दिनँ, म प्रार्थना गर्न सक्दिनँ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ एउटा मानिससँग यदि घनिष्ठ हुनुहुन्छ भने तपाईँले त्यो मानिससँग घनिष्ठ हुनुभन्दा अगाडि तपाईँ पहिलो दिन भेट्नुभयो, त्यो मानिससँग तपाईँ बोल्न तपाईँ लजाउनुहुन्छ। दोस्रो दिन तपाईँ भेट्नुभयो, तपाईँलाई अलिअलि अनकम्फर्टेबल हुन्छ, तपाईँ असजिलो महसुस गर्नुहुन्छ। तेस्रो दिन भेट्नुहुन्छ, तपाईँले केही कुरा सेयर गर्नुहुन्छ। चौथो दिन भेट्नुहुन्छ, तपाईँले अझ गहिरोमा जानुहुन्छ। पाँचौँ दिन भेट्नुहुन्छ, छैटौँ दिन, एक हप्तापछि त तपाईँ त्यो मान्छेसँग अति घनिष्ठ हुनुहुन्छ। तपाईँको भित्री कुराहरू पनि तपाईँले त्यो व्यक्तिलाई भन्नुहुन्छ। परमेश्वरसँगको सम्बन्ध र प्रार्थना पनि त्यस्तै हो। जति प्रार्थनाको स्तर चाहिँ हामी परमेश्वरसँग कतिको घनिष्ठ छौँ भन्ने कुरामा निर्भर गर्छ। यदि तपाईँले प्रार्थना गर्न थाल्नुभयो भनेदेखिलाई, तपाईँ परमेश्वरसँग घनिष्ठ हुन थाल्नुभयो भनेदेखिलाई तपाईँको परमेश्वरसँगको सम्बन्ध नजिक हुन थाल्छ। एउटा केटा अनि एउटा केटीले जब उनीहरूको सम्बन्ध एकदमै नजिक हुन्छ, 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टासम्म उनीहरू बातचित गर्छ। धेरै बातचित गरे पनि त्यो बातचित सकिँदैन, त्यो बातचितमा उनीहरू कहिले पनि सन्तुष्ट हुँदैनन्। किन भन्दाखेरि त्यो बिचमा एउटा गहिरो सम्बन्ध छ। अनि प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा हो। अनि परमेश्वरसँग जति हामी घनिष्ठ हुन्छौँ, हामीले हाम्रो हृदयका कुराहरू परमेश्वरलाई भन्न थाल्छौँ। अनि परमेश्वरसँग हामी त्यत्तिकै घनिष्ठ रूपमा बातचित गर्न थाल्छौँ। परमेश्वरसँग हामी त्यो कुरा आफ्ना कुराहरू भन्न थाल्छौँ। तपाईँले प्रार्थना गर्नको निम्ति तपाईँले कुनै यस्ता भाका पुर्याउनु पर्दैन। अनि तपाईँ जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, जुनै परिस्थितिमा हुनुहुन्छ, तपाईँले परमेश्वरलाई भनिरहनु पर्छ। तपाईँ परमेश्वरसँग बातचित गरिरहनु पर्छ। हो, सङ्गतिहरूमा, सेवाहरूमा एउटा प्रार्थना गर्ने तरिकाहरू छन्। एउटा विशेष यो प्रार्थना गर्ने एउटा प्याटर्न अथवा तरिका भनौँ, त्यस्तोहरू छ, त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। तर तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरसँग कुरा गर्नको निम्ति, परमेश्वरसँग बातचित गर्नको निम्ति तपाईँलाई विशेष स्थान, विशेष ठाउँ, विशेष समय चाहिँदैन। तपाईँ जहाँ पनि परमेश्वरसँग तपाईँको कनेक्सनलाई तपाईँले बनाइराख्न पर्ने हुन्छ। त्यो चाहिँ हो प्रार्थना। जब हामी प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। तपाईँसँग घनिष्ठतामा परमेश्वर आउनुहुन्छ र तपाईँको जीवनमा अचम्मको कामहरू तपाईँले देख्न थाल्नुहुन्छ। अर्को कुरा चाहिँ हो पापबाट हामी फर्किनुपर्छ अनि परमेश्वरको वचनको आज्ञालाई हामीले पालन गर्नुपर्छ। अघि नै मैले भने परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति एउटा गाइड बुक जस्तो हो। अनि यसले चाहिँ हामीलाई के पनि गर्छ, दोस्रो तिमोथी 3:16 हामीले भनेको जस्तो यसले हामीलाई सच्याउने काम गर्छ। हामी पापबाट हामी फर्किनुपर्छ। हामीले जे कमजोरीहरू गर्दथ्यौँ, त्यो कमजोरीहरूबाट हामीले दिन प्रतिदिन परमेश्वरलाई भनेर क्षमा मागेर हामीले त्यसबाट हामीले बाँच्ने प्रयास गर्नुपर्छ। त्यसलाई फेरि दोहोऱ्याइरहने होइन, तर त्यसबाट हामीले जतिसक्दो त्यसबाट हामीले छुटकारा पाउने, त्यसलाई नदोहोऱ्याउने प्रयास हामीले गरिरहनुपर्छ। अनि परमेश्वरको वचनको आज्ञाहरूलाई पालन गर्नुपर्छ। धेरैचोटि चाहिँ हामी प्रभु तपाईँले यो भन्नुभएको छ, त्यो भन्नुभएको छ, त्यो भन्नुभएको छ, त्यो गरिदिन्छु भन्नुभएको छ,
भन्ने कुराहरू गर्छौँ, तर परमेश्वरले हामीलाई गर्नुभएका आज्ञाहरूलाई चाहिँ हामी पालन गरेका हुँदैनौँ। हामीले धेरैचोटि हामीले परमेश्वरलाई हामीले माया गर्छौँ भनेदेखिलाई, परमेश्वरलाई हामीले प्रथम स्थान दिन्छौँ भनेदेखिलाई, परमेश्वरलाई हामीले प्रेम गर्छौँ भनेदेखिलाई हामीले उहाँको आज्ञाहरूलाई पनि हामीले पालन गर्न पर्ने हुन्छ। जब हामी उहाँको आज्ञाहरू पालन गर्दै गरेका हुन्छौँ, हामीले जब उहाँको परमेश्वरको वचनले भनेका कुराहरू मान्दै गरेका हुन्छौँ, बिस्तार बिस्तार हाम्रो जीवन पापदेखि हामी टाढिँदै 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 गएका हुन्छौँ। इसाई जीवन चाहिँ एउटा यस्तो जीवन हो जसमा चाहिँ परमेश्वरसँग दिनहुँ हिँडिरहन पर्छ। यो चाहिँ एउटा कन्फरेन्समा गएर, एउटा ओकेजनमा, एउटा समयमा मात्र हामीले परमेश्वरलाई भेटेर हुँदैन। यो चाहिँ दिन प्रतिदिन हामी परमेश्वरसँग हिँडिरहन पर्छ। अनि पापदेखिको दूरीलाई चाहिँ हामीले दिन प्रतिदिन लामो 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 अझ टाढो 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 बनाउँदै लान पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले आज क्रिस्चियन जीवनमा हामीले सिक्नुपर्ने कुरा चाहिँ, बढ्नको निम्ति हामीलाई चाहिने कुरा चाहिँ हामीले पापदेखि हामीले टाढो रहने प्रयास गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अन्तिम कुरा, अनि छोटकरीमा म भन्न चाहन्छु, तपाईँ आत्मिक जीवनमा बढ्दाखेरि तपाईँलाई परमेश्वरको वचनको आवश्यकता पर्दछ, तपाईँ प्रार्थनाको आवश्यकता पर्दछ, तपाईँले कति धेरैचोटि बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँलाई बुझ्नु सक्नुहुन्न। त्यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा मेन्टरको जरुरत पर्दछ। तपाईँलाई बाटो देखाउने एउटा शिक्षक अथवा एउटा व्यक्तिको जरुरत पर्दछ जसले तपाईँलाई प्रार्थनामा सहयोग गर्छ, तपाईँले नबुझेका कुराहरूलाई बुझाउने काम गर्दछ, तपाईँलाई सङ्गतिमा डोर्याउँछ। इसाई जीवनमा हामी कसैको अधीनमा रहेर पनि हामी सिक्न पर्ने हुन्छ, किनकि परमेश्वरले धेरैवटा कुराहरू व्यक्तिहरूबाट पनि परमेश्वरले दिनुहुन्छ। व्यक्तिहरूबाट पनि तपाईँले बुझ्न नसकेका कुराहरू परमेश्वरले तपाईँको निम्ति धेरैजना व्यक्तिहरू मण्डलीमा होस्, तपाईँको परिवारमा होस्, समाजमा होस्, राखिदिनु भएको छ, जुन व्यक्तिहरूबाट परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। यसले गर्दाखेरि हाम्रोमा एउटा मेन्टर हुन जरुरी छ। हामी आत्मिक जीवनमा हामी बढ्न हो भने चाहिँ, तर मेन्टरलाई हेरेर पछ्याउने मेन्टर जस्तो हुने छैन, तर हाम्रो फोकस चाहिँ हुनुपर्छ हामी चाहिँ प्रभु जस्तो हुने। तपाईँ यदि मेन्टरलाई हेरेर जिउन थाल्नुभयो भने तपाईँ धोकामा हुनुहुन्छ। तर हामी जब प्रभुलाई हेरेर जिउँछौँ, तर मेन्टरकोबाट चाहिँ हामी सहयोग लिन थाल्छौँ भने तपाईँको जीवनमा तपाईँ क्रिस्चियन जीवनमा बढ्दै गरेको हुनुहुन्छ। अनि आजको दिन तपाईँहरू जतिजनाले यो भिडियोलाई हेर्नुभयो, हामीले आज केही कुराहरूलाई बढ्नको निम्ति हामीले केही पाइलाहरूलाई हेऱ्यौँ। एकैचोटि तपाईँ 3वटा पाइला नागेर तपाईँ हिँड्नुभयो भनेदेखिलाई तपाईँको नाक ठोकिन्छ, तपाईँ लड्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँ र मैले स्टेप बाई स्टेप हामी जानुपर्छ। पहिलो कुरा चाहिँ हाम्रो सेल्भेसन, हाम्रो उद्धार र मुक्तिको निश्चयता हामीमा आउनु पर्यो। बी स्योर विथ योर सेल्भेसन। सेकेन्डमा चाहिँ हामीले फलो गड्स गाइड बुक, परमेश्वरको वचन जो हाम्रो निम्ति गाइड बुक हो, बाइबल हो, यसलाई हामीले फलो गर्नुपर्छ। तेस्रो कुरा चाहिँ ग्रो विथ फेलोसिप, हामीले सङ्गतिद्वारा हामी एकअर्कामा हामी बढ्न पर्छ। अर्को कुरा चाहिँ प्रे, परमेश्वरमा हामी प्रार्थनाको जीवन हुन पर्यो। अनि अर्को कुरा चाहिँ हामीले आज हेर्दै थियौँ, टर्न फ्रम सिन एन्ड ओबे गड्स कमान्ड, परमेश्वरको आज्ञाहरूलाई पालन गर्नु अनि पापदेखि हामीले दूरी बनाउनु पर्ने कुरा। अनि टेक अ मेन्टर, अन्तिम कुरालाई हामीले हेऱ्यौँ, हामीले हाम्रो जीवनमा बढ्नको निम्ति हामीले सहयोगीहरू चाहिन्छ, हामीलाई मार्गदर्शकहरूको आवश्यकता पर्दछ। अनि यो कुराहरू चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा लागू गऱ्यौँ भनेदेखिलाई हामी इसाई जीवनमा बढ्दै जान्छौँ। त्यसपछि आउँछ दान वरदानका कुराहरू, त्यसपछि आउँछ हामी अन्य कुराहरू, सेवकाईमा भाग लिने कुराहरू, चेलापनको कुराहरू, हामी त्यसरी बढ्दै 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 त्यसपछि आउँदै जान्छ। तर पहिला हामीले यो पाइलाहरूलाई चाल्न पर्ने हुन्छ। अनि तपाईँहरू यदि यो कुनै पनि पाइलामा तपाईँले गर्नुभएको छैन भने, तपाईँहरूलाई लाग्छ भनेदेखिलाई कि मैले यो पाइलामा ध्यान दिनुपर्छ, यो स्टेप, यो सिँढी मैले नाङ्दैछु, यो सिँढीमा नटेकिकन जाँदैछु भनेर भन्नुहुन्छ, तपाईँलाई त्यस्तो फिल हुँदैछ भनेदेखिलाई तपाईँले आजदेखि त्यो सिँढीलाई तपाईँले पालन गर्न थाल्नुहोस्। तपाईँले त्यो सिँढीमा चढ्ने प्रयास गर्नुहोस् कि यो सिँढीहरूबाट नै हामी प्रभुमा एउटा इसाई जीवनमा हामी बढ्न सक्छौँ र एउटा असल इसाई, प्रभुलाई मनपर्ने इसाई हामी बन्न सक्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। फेरि पनि सबैलाई जय मसीह।